उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। टर्कीमा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 1797 जना पुग्यो। 6000 भन्दा धेरै घाइते, खोजी र उद्धारको काम चल्दै। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित। संसदको चालू हिउँदे अधिवेशन अझै 1.5 महिना चल्ने 20वटा विधेयक पास गर्ने सरकारको तयारी। अर्थतन्त्रका सूचकहरू सुधार हुँदै शोधानान्तर स्थिति 97 अर्बले बचतमा, विदेशी विनिमय संचित 10 अर्ब 30 करोड़ डलर पुग्यो। 6 महिनामा 24% बढेर 5 खर्ब 85 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। खोटाङमा काम नसकिँदै ठेकेदार कम्पनी सामान नै उठाएर हिँडेपछि 41.5 करोड़ रुपैयाँको सड़क आयोजना अलपत्र। निर्माण भएको लामो समयसम्म पनि कर्णाली राजमार्ग स्तर उन्नति नहुँदा समस्या बढ्दै। र पुरुष राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मोन्टी देसाई नियुक्त। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमै एउटा विदेशको खबर। टर्कीमा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या कम्तीमा 1797 जना पुगेको छ। अहिलेसम्म भूकम्पको केन्द्रबिन्दु रहेको टर्कीमा 1014 जना र छिमेकी देश सिरियामा 783 जना गरी कम्तीमा 1797 जनाको ज्यान गएको पुष्टि भइसकेको बीबीसीले जनाएको छ। भूकम्पका कारण भत्किएका संरचनाको भग्नावशेषमा खोजी भइरहेको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टर्की र सिरिया दुवै देशमा गरी 6000 जना भन्दा धेरै घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको र घाइतेहरूको विवरण संकलन गर्ने काम भइरहेको अमेरिकी सञ्चार माध्यम CNN ले जनाएको छ। टर्कीमा स्थानीय समयअनुसार बिहान 4:17 7.8 रेक्टर स्केल र दिउँसो 1:24 7.5 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको हो। दिउँसोको भूकम्पले खोजी र उद्धारमा थप समस्या पैदा गरेको छ। अरू कयौं परकम्पहरू गइरहेका बीबीसीले जनाएको छ। टर्कीले राष्ट्रिय संकटकालको घोषणा गरेको छ र अन्तर्राष्ट्रिय सहयोगको लागि अपील गरेको छ। यसैबीच अमेरिकाले विपदका विवरणबाट आफू चिन्तित रहेको जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कसरी मद्दत पुर्याउन सकिन्छ भनेर विश्लेषण गर्न देशको अन्तर्राष्ट्रिय सहायता निकायलाई निर्देशन दिनुभएको बीबीसीले जनाएको छ। युरोपेली संघले टर्कीमा खोजी तथा उद्धार टोली पठाएको जनाएको छ। बेलायत र रोमानियाका खोजी तथा उद्धारकर्ताहरू उद्धार कार्यमा
कार्यमा सघाउन निस्किसकेका छन्। फ्रान्स र जर्मनी सहितका देशले पनि सहयोग गर्ने बताएका छन्। टर्की विश्वको सबैभन्दा सक्रिय भूकम्पीय क्षेत्रहरूमध्येको एक हो। सन् 1999 मा उत्तर पश्चिममा शक्तिशाली भूकम्प गएपछि 17,000 जना भन्दा धेरै मानिसले ज्यान गुमाएका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्कीमा भूकम्पमा परि धेरै नागरिकको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेपाल सरकार र नेपाली नागरिकको तर्फबाट शोक सन्तप्त सबैमा समवेदना प्रकट गर्नुभएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले उहाँलाई उपाध्यक्षमा निर्वाचित गरेको हो। राष्ट्रिय सभाको उपाध्यक्षका लागि एउटा मात्रै प्रस्ताव परेकाले उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। कांग्रेस लगायतका दलहरूले समेत उम्मेद्वारी नदिएर अर्याललाई समर्थन गरेपछि उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। अर्याल 1 वर्ष अघि भएको चुनावमा माओवादीको तर्फबाट राष्ट्रिय सभा सदस्य बन्नुभएको हो। 2070 सालमा माओवादी प्रवेश गरेकी अर्याल त्योभन्दा पहिला एमालेमा सक्रिय हुनुहुन्थ्यो। उहाँ 2063 मा एमालेको तर्फबाट महिला बालबालिका तथा समाज कल्याण मन्त्री बन्नुभएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको चालू हिउँदे अधिवेशन अझै 1.5 महिनासम्म चल्ने भन्दै यो बीचमा झण्डै 20 वटा विधेयक संसदबाट पास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा संसदीय दलका प्रमुख सचेतकहरूसँग भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले संसदको बिजनेस बढाएर चालू अधिवेशनबाट झण्डै 20 वटा विधेयक पारित गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छलफलमा सहभागी जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले बताउनुभयो। छलफलमा प्रधानमन्त्री प्रचण्डले संसदमा कस्तो विषय लैजाने भन्ने बारेमा प्रमुख सचेतकहरूबाट सुझाव लिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले संसद अहिले भाषणको रमिता देखाउने कुरामै सीमित रहेको भन्दै अब प्रभावकारी बनाउन प्रयास गर्ने समेत बताउनु भएको छ। यसैबीच राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज आयोजित छलफलमा गृह, रक्षा, परराष्ट्र मन्त्रालयका सचिव, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायतको सहभागिता थियो। प्रधानमन्त्री दाहालका प्रेस विज्ञ मनोहरी तिमिल सिन्हाका अनुसार राष्ट्रिय सरोकारका विषयमा छलफल भएको हो। छलफलमा पूर्व प्रधानमन्त्रीको हैसियतमा कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीलाई आमन्त्रण गरिएको तिमिल सिन्हाले जानकारी दिनुभयो। यसैबीच नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभाका सदस्य अरूण कुमार चौधरीले आफूलाई थुना मुक्त गर्न माग गर्दै दायर गर्नुभएको रिटमा उच्च अदालत दिपायलले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। चौधरीले जिल्ला अदालत कैलालीले गरेको फैसलाबारे जानकारी नभएका कारण आफ्नो मुद्दामा दिएको म्याद बदर गरी थुना मुक्त गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। तर उच्च अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको एकल इजलासले अन्तरिम आदेश नदिएर जिल्ला अदालत, जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीका नाममा कारण देखाउ आदेश मात्र जारी गरेको हो। 13 वर्ष अघिको आगजनी मुद्दामा सांसद चौधरी सहित 3 जनालाई जिल्ला अदालत कैलालीले 6 महिना कैद र 8 लाख रुपियाँ क्षतिपूर्ति तिर्न आदेश दिएको थियो। त्यही मुद्दामा प्रहरीले चौधरीलाई केही दिन अघि बाँकेबाट पक्राउ गरेको थियो। चौधरी अहिले कैलाली कारागारको थुनामा हुनुहुन्छ। अर्थतन्त्रका सूचकहरू सुधार हुँदै गएको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको चालू आर्थिक वर्षको 6 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार शोधनान्तर बचत, विदेशी विनिमयको संचिति, रेमिट्यान्स लगायतका सूचकमा सुधार भएको छ। 6 महिनामा शोधनान्तर स्थिति 97 अर्ब 10 करोड़ रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको 6 महिनामा शोधनान्तर स्थिति 2 खर्ब 41 अर्ब 23 करोड़ रुपैयाँले घाटामा रहेको थियो। यस्तै गएको असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड़ रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय संचिति अहिले 10% बढेर 13 खर्ब 37 अर्ब 29 करोड़ रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो संचिति गएको असारमा 9 अर्ब 54 करोड़ रहेकोमा पुस मसान्तमा 8% बढेर 10 अर्ब 30 करोड़ डलर कायम भएको छ। यो रकम 10 महिना 4 दिनको वस्तु आयात र 9 महिना 1 दिनको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। यस्तै चालू खातामा पनि सुधार आएको छ। पुस मसान्तसम्म चालू खाता 29 अर्ब 47 करोड़ले घाटामा रहेको छ। अघिल्लो वर्षको 6 महिनामा चालू खाता 3 खर्ब 52 अर्ब 16 करोड़ रुपैयाँले घाटामा रहेको थियो।
यसैबीच प्रत्यक्ष वैदेशिक लगानीमा भने ठूलो गिरावट आएको छ। अघिल्लो आर्थिक वर्षको 6 महिनामा 11 अर्ब रुपैयाँ खुद प्रत्यक्ष वैदेशिक लगानी भित्रिएकोमा अहिले 74 करोड 94 लाख रुपैयाँ मात्रै भित्रिएको छ। यस्तै साउनदेखि पुससम्म रेमिट्यान्स भने 24% भन्दा धेरैले बढेको छ। 6 महिनामा रेमिट्यान्स 24.3% ले बढेर 5 खर्ब 85 अर्ब 8 करोड रुपैयाँ पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको 6 महिनामा रेमिट्यान्स 5% ले घटेको थियो। यस्तै वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 64.6% ले बढेर 2,75,643 जना पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीको लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या साउनदेखि पुससम्म 9.5% ले बढेर 1,42,548 जना पुगेको छ। अघिल्लो वर्षको 6 महिनामा पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 298% ले बढेको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले टर्कीमा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 1797 जना पुग्यो, 6000 जना भन्दा धेरै घाइते। अर्थतन्त्रका सूचकहरू सुधार हुँदै विदेशी विनिमय सञ्चित 10 अर्ब 30 करोड डलर पुग्यो लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपालमा पर्यटन प्रवर्धनका थुप्रै सम्भावनाहरू मध्ये चरा पर्यटन पनि एक हो। चरा हेर्ने आन्तरिक पर्यटकहरू धेरै हुने गरेको र कतिपय विदेशीहरू पनि चरा हेर्नकै लागि नेपाल आउने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्। नेपालमा संसारमा भएका चराका प्रजाति मध्ये झण्डै 9% प्रजाति पाइन्छ। विश्वमै दुर्लभ मानिएका 42 प्रजातिका चरा नेपालमा सजिलैसँग हेर्न सकिन्छ। 10-12 दिनको यात्रामा नेपालमा पाइने प्रजाति मध्ये झण्डै आधा प्रजातिको अवलोकन गर्न सकिने चराविदहरू बताउँछन्। साथी भोजेन्द्र बस्नेतले नेपाल पंक्षी संरक्षण संघका उपाध्यक्ष एवं चरा अवलोकन सम्बन्धी पर्यटन व्यवसाय सञ्चालन गर्दै आउनुभएका विमल थापालाई सोध्नु भएको छ, नेपालमा चरा पर्यटन प्रवर्धनको लागि कतिको पहल भएको छ? चरा पर्यटन जुन चाहिँ नेपालमा त त्यति राम्रोसित चलेको छैन भनौँ, अथवा चाहिँ त्यसले चाहिँ राम्रो स्थान पाएको छैन भनौँ होइन। जस्तो उता साउथ अमेरिका भन्ने ठाउँमा त चरा पर्यटन भनेको एकदमै संसारभरिको मान्छे जान्छ होइन। त्यसमा चाहिँ मलाई जुन चाहिँ आनन्द आउँछ काम, त्यही कामबाट पनि अब अलिकति कमाई जुन चाहिँ इन्कम पनि हुन्छ, आफूलाई आनन्द पनि लाग्छ भनेर चाहिँ यो चरा अवलोकन टुरहरू जुन चाहिँ बर्ड वाचिङ टुरहरू ट्रिप्सहरू गर्छु मैले होइन। नेपालमा त्यो सम्भावना चाहिँ कति हो? सम्भावना एकदमै छ यसमा। सबैले मिलेर त्यसलाई प्रवर्धन गर्ने, अलिकति चिनाउनको लागि नेपालमा यस्तो चराहरू छ भनेर चाहिँ चिनाउन सक्यो भने चाहिँ सम्भावना एकदमै बलियो छ। किनभने चाहिँ नेपालमा संसारको
9% चराहरू चाहिँ नेपालमा पाइन्छ। सानो देशमा चाहिँ हामीसित त्यति धेरै चरा सङ्ख्यामा चरा अभाव भनेको चाहिँ मान्छेहरू चाहिँ धेरैलाई थाहा छैन, तर थाहा भएर त्यसलाई राम्रो प्रवर्धन प्रमोसन गर्यो भने चाहिँ सम्भावना छ। कुनै क्षेत्रमा गयो भने एउटै क्षेत्रमा अथवा एउटै यात्रामा धेरै किसिमका चराहरू देख्न सकिने अवस्था चाहिँ छ कि छैन नेपालमा, कि फरक फरक ठाउँ जानुपर्छ? केही दुर्लभ चराहरू चाहिँ अब हेर्नको लागि चाहिँ हामी पूर्व कहिले पश्चिम कहिले चाहिँ एकदमै तराईको माथि पहाडतिर जानुपर्ने छ। तर केही ठाउँहरू छ जहाँ चाहिँ अब भनेको जति धेरै चाहिँ सबै नदेखे पनि धेरै जस्तो चराहरू चाहिँ देखिन्छ। चितवन भनौँ, कोशी भनौँ, काठमाडौँकै फुलचोकी गोदावरी भनौँ, त्यहाँ लगभग 350 देखि 400 किसिमको चराहरू देखिन सक्छ होइन। यत्रो सहरको छेउमा भएको एउटा ठाउँ पनि त्यति राम्रो छ। भनेपछि हामी काठमाडौँ उपत्यकाबाट पनि एक दिनमा कुनै ठाउँमा गएर चरा हेरेर फेरि आफ्नो वासस्थानमा फर्कन सक्ने अवस्था छ। हजुर। नेपालमा चाहिँ संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा चरा देखाउने, चराबारे बुझाउने भन्ने किसिमका यात्राहरू अवलोकनहरू हुन थालेका छन् कि छैन? छन्, त्यो चाहिँ भइरहेको छ, देखिन्छ राम्रै अब एक किसिमले बढ्दैछ भन्नुपर्छ। चरा हेर्न जाँदाखेरि उनीहरूको गतिविधिमा कुन कुन कुरालाई बढी चाख लिएर हेर्नुहुन्छ? कसरी उड्छ तिनीहरू होइन, रङ कस्तो हुन्छ र कलर जुन चाहिँ भन्छ हामीले त्यसले नै आकर्षित गर्छ हामीलाई पहिला, त्यसपछि अरू कुराहरू आउँछ होइन। चरा हेर्दै गर्दाखेरि हाम्रो मन अथवा हाम्रो मस्तिष्कमा उत्पन्न हुने भाव चाहिँ कस्तो हुन्छ? के कुरा चाहिँ हामीले पाए जस्तो लाग्छ? मलाई त एकदमै सन्तुष्ट लाग्छ कि मैले आज यो चरा देखेँ होइन। र अब त्यही चरा कति चराहरू चाहिँ दुर्लभ चराहरूलाई देख्न पाउँदा झन् एक किसिमको मनमा चाहिँ आनन्दित लाग्छ, एउटा एक किसिमको जुन चाहिँ मैले सायद त्यसलाई चाहिँ एक्सप्लेन गर्न सक्दैन होला, जुन तरिकाको आनन्द पाउँछ होइन। यो हेरेपछि फेरि अर्को पनि फेरि हेरौँ भन्ने चाहिँ एउटा चाहिँ लालसा चाहिँ जागिर आउँछ कि। हजुर। उहाँ हुनुहुन्थ्यो नेपाल पक्षी संरक्षण संघका उपाध्यक्ष विमल थापा। फेरि पनि वन र वन्यजन्तुकै खबर। एसियन गैंडा संरक्षणको लागि चितवन घोषणापत्र 2023 जारी गर्दै 5 देशका उच्च अधिकारीको छलफल सकिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पटिहानीमा माघ 20 गतेदेखि गरेको अन्तर्राष्ट्रिय छलफलमा गैंडा संरक्षणमा देखिएका समस्या समाधानका विषयमा छलफल भएको छ। यस्तै छलफलबाट गैंडाको संख्या व्यवस्थापन, वासस्थान व्यवस्थापन, अनुसन्धान, अनुगमन तथा सूचना आदान प्रदान, समन्वय र सहकार्यमा जोड दिन निर्णय भएको विभागका उपमहानिर्देशक अजय कार्कीले बताउनुभयो। बैठकमा गैंडा संरक्षणको अवस्था सम्बन्धी राष्ट्रिय प्रतिवेदन, गैंडा संरक्षणको लागि प्रविधिको प्रयोग तथा सहकार्य, संरक्षण तथा चोरी शिकार नियन्त्रण, जलवायु परिवर्तन तथा गैंडा संरक्षणमा अन्तर्राष्ट्रिय संघ संस्थाको सहयोग लगायतका विषयमा छलफल भएको छ। बैठकमा भूटान, भारत, इन्डोनेसिया, मलेसिया र नेपालले आफ्नो देशको अनुभव, प्रविधि, साझा सवाल तथा भावी योजना जस्ता विषयमा प्रस्तुतिसहित छलफल गरेका छन्। खोटाङको महुरे राजापानी सड़क निर्माणको ठेक्का लिएको ठेकेदार कम्पनीले काम नै नसकी सामान उठाएर हिँडेको छ। गाईघाट दिक्तेल सगरमाथा राजमार्ग अन्तर्गत महुरेबाट राजापानीको सिमपानी 22 किलोमिटर सड़क खण्ड कालोपत्रेकको ठेक्का लिएको भारत कन्स्ट्रक्सन सिद्धि शाही जेवी निर्माणस्थलबाट रहेका गाड़ी, क्रसर मेसिन लगायतका उपकरण उठाएर हिँडेको हो। लामो समयसम्म अलपत्र बनेको निर्माणस्थलमा केही समय अघि आएको निर्माण व्यवसायी भुक्तानी लिएपछि काम छाडेर हिँडेको दिक्तेल रूपाकोट मजुवागढ़ी नगरपालिका 14 बुइपाका वडाध्यक्ष दिनेश राईले बताउनुभयो। 41 करोड़ 50 लाख रूपैयाँको लागतमा ठेक्का लिएको निर्माण कम्पनीले अहिलेसम्म 50% मात्र भौतिक काम गरेको गाईघाट दिक्तेल सड़क कार्यालय उदयपुरले जनाएको छ। यसैबीच भेरी नदीमा पुल नबन्दा जाजरकोटको नलगाड नगरपालिका 10 र रुकुम पश्चिम 820 कोट 5 स्यालाखदी जोडिन समस्या भएको छ। ठेक्का लिएको 7 वर्षसम्म पुल निर्माण नहुँदा समस्या भएको हो। 2073 सालको असार 31 गते मृत सञ्जीवनी गालवा जेभी वसुन्धरा काठमाडौँले भेरी नदीमा पुल निर्माण गर्ने भन्दै सड़क डिभिजन चौरजहारीसँग सम्झौता गरेको थियो। पछिल्लो पटक थपिएको म्याद 2077 सालको पुस 30 गतेभित्र निर्माण हुनुपर्ने भए पनि अहिलेसम्म काम सकिएको छैन। सड़क डिभिजन कार्यालय चौरजहारीले 2079 कार्तिक 29 गते ठेक्का किन नतोड्ने भन्दै अन्तिम पत्र पठाएको डिभिजन प्रमुख आशुतोष करणले जानकारी दिनुभयो। यो पुल 9 करोड़ रूपियाँमा निर्माण गर्ने सम्झौता भएको थियो। यस्तै कर्णाली राजमार्ग गुणस्तरीय नहुँदा यात्रुले शास्ति भोग्दै आएका छन्। राजमार्गको स्तरोन्नतिका लागि सरकारले वर्षेनी बजेट विनियोजन गरे पनि स्तरोन्नति हुन सकेको छैन। राजमार्ग स्तरोन्नति नहुँदा यात्रुलाई मात्र होइन, गाड़ी चालक र गाड़ी धनीलाई पनि समस्या हुने गरेको छ। सड़क जीर्ण हुँदा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता भएको कालीकोटको
पचाल झरनाका स्थानीय कटक बहादुर बमको भनाइ छ कर्णाली राजमार्गले सुर्खेत, दैलेख, कालीकोट, जुम्ला र मुगुलाई प्रत्यक्ष रूपमा जोडेको छ। सुर्खेतको वीरेन्द्रनगरबाट दैलेख हुँदै कालीकोटको दहीखोलासम्म सड़क डिभिजन कार्यालय सुर्खेतले हेर्दै आएको छ भने राजमार्ग अन्तर्गत दहीखोलादेखि जुम्ला खलंगासम्म सड़क डिभिजन कार्यालय जुम्लाले हेर्दै आएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक राजेन्द्र सापकोटाले काठमाडौँ उपत्यकाको चक्रपथ बाहिरको क्षेत्रहरूमा मेलम्चीको पानी वितरण गरिदिन अत्यधिक माग आएको बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकाको चक्रपथ बाहिरको क्षेत्रहरूमा पनि मेलम्चीको पानी वितरण गरिदिन अत्यधिक माग आइरहेको र माग सम्बोधन गर्न अनुमानित 24 अर्ब रूपैयाँ वित्तीय स्रोत आवश्यक देखिएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा अहिले नेपाल विद्युत प्राधिकरणबाट विद्युत लाइन भूमिगत गर्ने काम भइरहेको र कतिपय ठाउँमा सड़क साँघुरो हुँदा बिछाइसकिएको खानेपानीको पाइप तथा विद्युत लाइन भूमिगत गर्ने क्रममा आवश्यक सुरक्षित दूरी कायम हुन नसकेको बताउनु भएको छ। उहाँले भविष्यमा त्यस्ता स्थानको मर्मत सम्भार गर्दा समन्वय तथा सावधानी अपनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले मेलम्चीको पानी दोस्रो चरणमा नेपाल सरकारको आफ्नै स्रोतबाट चक्रपथभित्र बाँकी रहेका स्वयम्भू, बालुवाटार, महाराजगंज, धुम्बाराई आदि ठाउँ र चक्रपथ बाहिरका मण्डिकाटार, कपन, चावहिल, बौद्धको दक्षिणी भाग गरी करिब 800 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य भइरहेको जानकारी दिनुभयो। शेयर बजार आज पनि सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 4.62 अंकले बढेर 2100.71 बिन्दुमा पुगेको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 1 अर्ब 93 करोड़ रुपियाँको शेयर कारोबार भएकोमा आज 259 वटा कम्पनीका 39,22,000 किता शेयर 1 अर्ब 47 करोड़ 41 लाख रुपियाँमा कारोबार भएका छन्। नवलपरासीको बर्दघाट सुस्ता पूर्वमा किसानलाई हिउँदे धान अर्थात चैते धान लगाउन चटारो भएको छ। बर्दघाट सुस्ता पूर्वमा सिंचाईको सुविधा पर्याप्त भएका सिमसार क्षेत्रका किसानलाई हिउँदे धान लगाउन चटारो भएको हो। कावसोती, गैराकोटा, देवचुली, मध्यविन्दु नगरपालिका तथा बिएनी, त्रिवेणी, बुलिङटार र बौद्धिकाली गाउँपालिकामा हिउँदे धान खेती हुने क्षेत्र हुन्।
बर्खे धानको तुलनामा चैते धानको उत्पादन राम्रो हुने कृषि ज्ञान केन्द्र नवलपुरले जनाएको छ। सुन्दर यातायात प्रणालीले आजदेखि लागू हुने गरी विद्युतीय बस सञ्चालन बन्द गरेको छ। यातायातले आफ्ना विद्युतीय मेसिन, स्टेशन र विद्युतीय बस सञ्चालन बन्द गरेको हो। नेपाल सरकार विद्युत नियमन आयोग र विद्युत प्राधिकरणले पटक पटक विद्युतीय गाडी चार्जिङ स्टेशनको नाममा लिँदै आएको अतिरिक्त डिमान्ड शुल्क नहटाएको भन्दै सुन्दर यातायातले आजदेखि आफ्नो सेवा बन्द गरेको हो। सुन्दर यातायातले काठमाडौँको चक्रपथमा विद्युतीय गाडी गुडाउँदै आएको थियो। बजाङमा भएका छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको ज्यान गएको छ भने अर्का 1 जनाको शव भेटिएको छ। केदारसिउ गाउँपालिका वडा नम्बर 2 र 4 को सीमाना वजुवा बगरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुर्गाथली गाउँपालिका वडा नम्बर 3 की 25 वर्षकी अमृता खत्रीको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै बजाङको खप्तड छान्ना गाउँपालिका 1 मा रुखबाट लडेर स्थानीय धनलक्ष्मी खत्रीको ज्यान गएको छ। यस्तै 26 पाथीभेरा गाउँपालिका वडा नम्बर 1 का बलराम गिरीको शव उनकै घरभित्र भेटिएको प्रहरीले जनाएको छ। काठमाडौँको साली नदीमा लागेको माधवनारायण मेलामा 1,02,44,000 रुपियाँ सहयोग संकलन भएको छ। गएको पुस 22 गतेदेखि शुरू भएको 1 महिने स्वस्थानी माधवनारायण मेलाको अन्तिम दिन हिजोसम्म यो रकम संकलन भएको माधवनारायण स्वस्थानी व्रत तथा सुधार समितिका अध्यक्ष बालकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। किसानले उत्पादन गरेका तरकारी नबिक्ने तर भारत लगायतका देशबाट आयात भने भइरहेको विषयमा आईपी भण्डारीले लेख्नु भएको छ। नेपाली किसानको अवस्था साँच्चै खराब छ। दूध, दही, तरकारी, धान र उखु केहीको मूल्य किसानले राम्रो पाउँदैनन्। अब पुरै नेपालीलाई भलो हुने गरी कृषि क्रान्ति हुनुपर्छ। कृषिजन्य वस्तुले भाउ पाउनुपर्छ अनि युवाले स्वदेशमै काम पाउनुपर्छ। उमाकान्त शर्मा चापागाई सुझाव दिँदै लेख्नुहुन्छ, शीत भण्डार बनाउनेतर्फ लागौं। एक दिन तरकारी फालेर केही हुँदैन। कुनै बेला रूपन्देहीको शंकर नगरका किसानले कुलो र सड़कमा दूध बगाउने गर्दथे, तर अहिले अवस्था फेरिएको छ। माधव अधिकारी लेख्नुहुन्छ, नेपाली तरकारीमा बिचौलिया हावी भएका कारण किसानदेखि उपभोक्तासम्म पुग्दा महँगो पर्न जान्छ। यही कारण भारतीय तरकारीले नेपाली तरकारी विस्थापित गर्न थालेको छ। यदि नेपाली किसानको पहुँच सिधै उपभोक्तासम्म पुर्याउन सक्ने हो भने भारतीय तरकारीसँग प्रतिस्पर्धा गर्न सजिलो हुने थियो। अनि समसामयिक विषयमा काजी खत्रीले लेख्नु भएको छ, समस्या देशको अर्थतन्त्रमा छ, समस्या किसानको छ, समस्या गरेर खाने वर्गको छ। यी सबै नागरिकको समस्या सधैँ ओझेलमा पर्ने, राजनीति भने जहिले पनि हावी भइरहने। कहिले प्रजातन्त्रका लागि राजनीति, कहिले गणतन्त्रका लागि राजनीति, कहिले संघीयताका लागि राजनीति। राजनीति केका लागि र कसका लागि? अब त नागरिकको समस्या समाधान गर्न र विकास निर्माणका काममा ध्यान जानुपर्ने होइन र? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। टर्की र सिरियामा भूकम्प जाँदा 1,700 जना भन्दा धेरैको ज्यान गएको सम्बन्धी अन्तर्राष्ट्रिय खबर यसअघि नै प्रसारण भइसकेको छ। नेपाल दर्पणमा अब खेल खबर। पुरूष राष्ट्रिय क्रिकेट टीमको प्रमुख प्रशिक्षकमा मोन्टी देसाई नियुक्त भएका छन्। नेपाल क्रिकेट संज्ञानले देसाईलाई औपचारिक रूपमा प्रमुख प्रशिक्षक नियुक्त गरेको जानकारी दिएको छ। देसाईले केही दिन अघिदेखि नै नेपाली टीमलाई प्रशिक्षण दिन थालेका थिए। उनी सन् 2014 देखि नै नेपाली क्रिकेटसँग नजिक रहेका छन्। नेपालले आउँदो फागुन 2 गतेदेखि घरेलु मैदानमा विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्ड र नामिबियासँग 1 दिवसीय श्रृंखला खेल्दैछ। यो श्रृंखलामा देसाईलाई पहिलो परीक्षाको रूपमा हेरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले हरेक वर्ष आयोजना गर्दै आएको पल्सर स्पोर्ट्स अवार्ड 2078 अन्तर्गत पिपुल्स चोइस विधाको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले आज एक कार्यक्रमको आयोजना गरेर आउँदो फागुन 23 गते हुने अवार्ड अन्तर्गत पिपुल्स चोइस विधामा मनोनयनमा परेका 5 जना खेलाड़ीको नाम सार्वजनिक गरेको हो। सार्वजनिक सूचीमा फुटबलका अञ्जन विष्ट, क्रिकेटका आसिफ शेख, भलिबलकी उषा भण्डारी, टेनिसकी अभिलाषा विष्ट र पौडीकी रुवाना लामा अटाएका छन्। सूचीमा परेका खेलाड़ी अघिल्लो वर्ष सम्पन्न विभिन्न प्रतियोगितामा पाएको सफलता र चर्चाको आधारमा मनोनयनमा परेका मञ्चका सचिव एवं अवार्डको खेलाड़ी छनौट समितिका संयोजक अञ्जन खड्काले बताउनुभयो। एथलेटिक्स परिवार नेपालको आयोजना भएको गोल्डन एथलेटिक्स मिट अन्तर्गत महिला 5000 मिटरमा धादिङकी सन्तोषी श्रेष्ठले
स्वर्ण पदक जितेकी छिन्। त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा सम्पन्न 5000 मिटर दौड़मा सन्तोषीले निर्धारित दूरी 17 मिनेट 37 सेकेण्डमा पूरा गर्दै स्वर्ण पदक जितेकी हुन्। पुलिसकी राममाया बुढा दोस्रो र पुलिसकै रेखा विष्ट तेस्रो बनिन्। यस्तै 5000 मिटर पुरूष दौड़मा एपीएफका सञ्जीव नेपाली निर्धारित दूरी 15 मिनेट 53.03 सेकेण्डमा पूरा गर्दै पहिलो बने। पुलिसका सन्तोषनाथ योगी दोस्रो र पुलिसकै प्रकाश सिंह तेस्रो भए। पुरूष 200 मिटर दौड़मा एपीएफका शिवराज पार्की पहिलो बने। महिला 200 मिटरमा दाङकी निशा चौधरी पहिलो बनिन्। पुरूष 800 मिटर दौड़मा पुलिसका तेजबहादुर कार्की पहिलो बने। महिला 800 मिटरमा एपीएफकी फूलमती राणा पहिलो बनिन्। पुरूष ट्रिपल जम्पमा एपीएफका सलीम देवान पहिलो बने। महिला ट्रिपल जम्पमा पुलिसकी सीमा चौधरी पहिलो बनिन्। ज्याभलिन थ्रो पुरूषमा एपीएफका रमेश पोखरेल पहिलो बने। ज्याभलिन थ्रो महिलामा चन्द्रकला लामघादे पहिलो बनिन्। पुरूष शटपुटमा पुलिसका पुष्कल खड्का पहिलो बने। महिला शटपुटमा पुलिसकी चन्द्रकला लामगादे पहिलो बनिन्। 4x400 मिटर मिक्स रिलेमा एपीएफको टीम च्याम्पियन बन्यो। 2 दिने प्रतियोगितामा पुलिसका तेजबहादुर कार्की र लुम्बिनी प्रदेशकी निशा चौधरी सर्वोत्कृष्ट खेलाड़ी चुनिए। प्रतियोगितामा विभागीय सहित 300 खेलाड़ीले सहभागिता जनाएका थिए। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। टर्कीमा भएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 2000 जना पुग्यो। 6000 जना भन्दा धेरै घाइते। खोजी र उद्धारको काम चल्दै। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध निर्वाचित। संसदको चालू हिउँदे अधिवेशन अझै 1.5 महिना चल्ने 20वटा विधेयक पास गर्ने सरकारको तयारी। अर्थतन्त्रका सूचकहरू सुधार हुँदै शोधानान्तर स्थिति 97 अर्बले बचतमा विदेशी विनिमय सञ्चित 10 अर्ब 30 करोड़ डलर पुग्यो। 6 महिनामा 24% बढेर 5 खर्ब 85 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। खोटाङमा काम नसकिँदै ठेकेदार कम्पनी सामान नै उठाएर हिँडेपछि 41.5 करोड़ रुपियाँको सड़क आयोजना अलपत्र। निर्माण भएको लामो समयसम्म पनि कर्णाली राजमार्ग स्तर उन्नति नहुँदा समस्या बढ्दै। र पुरूष राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मोन्टी देसाई नियुक्त। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।